हामी चिम्नी फिट गर्नेछौँ यहाँनिर चिम्नी कसरी फिट गर्ने रहेछ भन्ने कुरा तपाईँहरूलाई स्पष्ट रूपमा हामी भिडियो मार्फत देखाउनेछौँ अनि यसको ग्यास पाइपको लागि चाहिँ हामी पहिल्यैदेखि त्यो हालेर राखेका छौँ प्लास्टर गर्दा गर्दै फुटालेर होल गरेर उतापट्टि निकालिसकेका छौँ होइन अनि यहाँ लगाएर चिम्नी लगाएर हालेपछि ठ्याक्क त्यो पाइपमा जोड्ने अनि खाना बनाएपछि ग्यास खानाको तेल खारहरू यहाँबाट उडेर त्यो पाइपद्वारा बाहिर गएर फालिन्छ यो रहेको छ चिम्नी यसको पछाडिको भागमा यस्तो हुन्छ यो एङ्गल हुन्छ यो एङ्गल चाहिँ यसरी निकालेर यो चाहिँ यसरी फिट गरिन्छ यो भाग माथि पारेर किनभने चिम्नीको प्वाल यसमा खसक्क छिर्छ यो छिर्ने भाग छ यसरी सिसा भएकोले त्यसले मात्रै नथाम्ने हो कि अथवा होइन राम्रोसँग अझ बलियोको निम्ति यसरी बनाएर हामीले दुवैपट्टि यसरी बनाएर चिम्नी राख्नको निम्ति बनाएका छौँ यसले गर्दाखेरि अझ सपोर्ट मिल्नेछ यसको भित्रपट्टि लक हुन्छ त्यो लकमा लगाएर यसरी आउँदैन लक लगाएपछि सकियो फिटिङ भयो अब माथिको पाइप काटेर त्यसमा जोड्ने स्क्रुले कसेर अनि यो लगाउँदाखेरि यसको सेप पनि ठाउँ बनाएर हाल्दाखेरि एकदमै राम्रो अनि बलियो हुन्छ भन्ने कुरा हो डाइरेक्ट पछाडिकोले मात्रै अल्झाउँदाखेरि त्यति बलियो हुँदैन यसको चाहिँ यो सपोर्ट पनि पाएको छ यो भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद भिडियोलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन दबाइदिनु होला धन्यवाद